रवि लामिछानेलाई यस्तो आरोप लगाएका छन् जसले आरोप लगाउने हुन् अरुण बराल उनले भनेका छन् रवि लामिछानेले बालकोटमा झन्डै दुई घन्टासम्म स्किन रटेर बोलेको आरोप लगाएका हुन् कान्तिपुर टिभीका सम्पादक अरुण बरालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कडा जवाब फर्काउँदै लामिछानेले पत्रकार सम्मेलन मार्फत अरुण बरालको पनि नाम लिएको विभिन्न टिक्का टिप्पणी गरेको थियो त्यसको जवाब फर्काउँदै बरालले लामी छानेलाई उल्लेख गरेर लेखेका छन् उनले लामी छानेले मन्त्री हुँदा र निस्कँदा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन भन्दै प्रश्न समेत गरेका थिए आफ्नो भनाइमा सहमत गराउने सबैभन्दा प्रभावकारी माध्यम चरित्र हो तर्क होइन श्रीमद्ध भागवतमा पनि भनिएको छ कलियुगमा साधु र लुटेरा ब्रस्तले मात्र छुट्टिनेछन् नेपालमा वैकल्पिक राजधानीको जग बसाउने अपेक्षा गरेका नेताले म जस्तो एउटा सामान्य मानिसको चित्रणमाथि भ्रमको तोप हानेपछि मेरो व्यक्तिगत चरित्र थाहा नपाएका कैयौँ औपचारिक मित्रहरूको सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठ्नु उठाउनु भएको छ यसको लागि उहाँले सबैभन्दा धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु यस अर्थमा कि मैले आफ्नो बारेमा केही बताउने मौका पाएँ मेरो कुरामा तपाईँलाई सहमत हुनुहुन्छ भन्ने जस्तो जरुरी छैन अझै केही दर्शक बाँचिएला एउटै ढुङ्गामा छौँ भन्ने र परीक्षा एकै ठाउँमा दिउँला जाउँला दिन पनि जाउँला र लिन पनि लाउँला अहिले चाहन्छु म आफ्नो बारेमा केही प्रश्न पार्न चाहन्छु यो कुरामा तपाईँहरू सहमत हुनुपर्छ भन्ने कुनै जरुरी छैन अझै केही दशक बाँचिएला एउटै ढुङ्गामा छौँ परीक्षाहरू दिँदै जाउँला लिँदै जाउँला अहिले म चाहिँ म आफ्नो बारेमा केही प्रश्न पार्दछु मा, मेरो विचारमा मानिसको मूल्याङ्कन महत्त्वपूर्ण आधार उसको चरित्र हो अनैतिक मानिसलाई समाजको नेतृत्व गर्ने हैसियत र नैतिकताको राख्ने भन्ने मेरो मान्यता छ नारीलाई सम्मान नगर्ने स्पृहरूको मेरो नजरमा समाजमा कलङ्क हुन् जहाँ नारीमाथि अपमान र धोका हुन्छ त्यहाँ सभ्य समाजको कल्पना गर्न सकिँदैन मेरो मान्यता रहिआएको छ म सभ्य नागरिक भएर जिउने प्रयासमा पचास वर्ष पुग्न लागेको नागरिक हुँ महिला हिंसा घरेलु हिंसा जातीय हिंसा र सबै खाले विभेदको विरुद्ध उभिएर आएको छु र उभिरहने छु यौन अनुशासन जस्तै आर्थिक अनुशासन तथा नागरिकको अन्य न्यूनतम परिचयको भन्ने मेरो मान्यता छ दुई हजार सन्ताउन्न सालदेखि पत्रकारिता संलग्न मसँग कुनै चार पाङ्रे दुई पाङ्रे सवारी साधन छैन काठमाडौँमा अपार्टमेन्ट कुनै छैन घर छैन डेरामा बसेको छु सार्वजनिक सवारी साधन प्रयोग गर्छु तलब बाहेक कुनै अतिरिक्त आय आर्जन गर्ने केही छैन बेर रक्सीका केही पिउने पनि गरेको छैन चुरोट तान्ने गरेको छैन मलाई चिन्नेहरूले मलाई आफ्नो यो जोगिपन र साधनी जीवन र चरित्रबाट बताउनु पर्दैन जसले मलाई चिन्नु भएको छैन उहाँको हप्ता उठाउने जाँड खाने पैसामा बेक्ने इत्यादि भनेर सुन्दा नचिनेको हो जस्तो लाग्छ मैले आफूलाई चिनाउन पनि सकिएको छैन जस्तो लागिरहेको छ रविजीलाई धन्यवाद दिन चाहन्छु उहाँले आइतबारको पत्रकार सम्मेलनमा अनलाइन खबरको समाचारलाई पुष्टि गर्दै आफ्नो तितो विगतलाई स्वीकार प्रकट गर्नुभएको छ पहिले घरबाट बिग्रिएको पहिलेको घरबार बिग्रिएको दोस्रो महिलासँगको सम्पर्क भएर बच्चा जन्मिएको भन्नुभयो पहिले अनलाइन खबरमा त्यो समाचार मैले लेखेको थिएन तर सम्पादक भएकोले जिम्मा लिनै पर्छ जिम्मा लिन्छु समाचार अझै पनि इन्टरनेटमा खोज्दा भेटेला त्यस्ता पहिले श्रीमतीको अन्याय भएको भन्नुभएको छ महिला हिंसाको विषयमा समाचार बन्न सक्छ कि सक्दैन त्यहाँ थाहा छैन होला अझ अर्को महिलाबाट बच्चा जन्मिएको त उहाँले आइतबार आफै स्वीकार सक्नुभएको छ परिवारमा तेस्रो व्यक्तिको प्रवेश अनैतिक र धोका मात्र होइन गैर कानुनी कार्य हो आधा दर्शकको समाचार चित्त नबुझेको भए त्यसको उपचार विधि पनि थियो होला हो हाम्रो पत्रकारिता जीवनमा लेखेका पढेका कुरा समाचारले धेरैको चित्त दुखेको हुनसक्छ धेरै शत्रुहरू कमाइएको हुनसक्छ रविजीको पनि टिभीमा त्यस्तै भएको हुनसक्छ पत्रकार त के न्यायालयमा पनि त सबै खुसी बनाउन सकिँदैन नि कसैसँग आग्रह पूर्वग्रह रहे पनि कान्तिपुर टिभीमा अन्तर्वार्ताको लागि रिक्वेस्ट किन गरेको होला म्यासेज पक्कै सुरक्षित होला मेरो मोबाइल होइन आफ्नै मोबाइल चेक गर्नुभयो हुन्छ रविजी अहिले निकितासँग खुसी हुनुभयो तपाईँको वैवाहिक जीवनको सफलताको शुभकामना गर्दछु अझै वैवाहिक जीवनमा आपसी विश्वास प्रेम र खुसीको निरन्तर कसरी कायम गर्न सकिन्छ फुर्सद भए एकचोटि तपाईँको पितृत्व साहित्य शब्दको सम्पादक भाउजू सुशीलासँग भेट्नुहोस् उनले तपाईँलाई महत्त्वपूर्ण सुझावहरू दिन सक्छिन् स्पष्ट होस् म तपाईँ पछि लागेको छैन म कुनै पार्टीको पत्रकारितामा विश्वास गर्दिनँ विकृति विसङ्गति चाहँ निर्मम छु अरूको जिम्मा म लिन्न तर आफै पुरा जिम्मा लिन्छु तपाईँ आफ्नो जिम्मा लिनुहोस् अरूलाई चित्रहीन देखाउन आफ्नो चरित्रवान हुनुहुन्न अन्यथा यो आत्माघाती हुन सक्छ र सर्वश्रेष्ठ जीव स्वयम्माथि विजय प्राप्त गर्नु हो अत्यात्मा म रविजीको टिमले थालेको नयाँ राजनीतिक अभियानको सफलताको कामना गर्दछु त्यहाँ रहेको तोसीमा सविता विजयराज शिवराज जस्ता हुनाहार युवाप्रति देशले आशा गरेको छ तर त्यो गीत मैले गाएको होइन सम्झिदिएको भए जस्तो हुन्थ्यो भने हु। जस्तो रविजीलाई सम्झाइदिएको मात्र हुँ मन्त्री हुँदा र निस्कदा तपाईँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो अनि के नयाँ स्थिति बनाउनु कुरा गर्नुहुन्छ कसरी पत्याइदिने हामीले शुक्रबार राति बालकोटमा दुई घन्टा स्क्रिन रटेर आइतबार दिउँसो वसुन्धाराको एक कन्टरमा पढेर रा नयाँ राजनीतिको धार बदल्दैछ नयाँ राजनीतिक विकल्प दिने हो भने कसैको लैलैमा नलागिकन नम्रतापूर्वक जनताको सेवा गर्नुपर्छ मिडिया र नागरिक समाजको विश्वास जित्नपर्छ आलोचनाहरूसँग चा। पनि सहकारी गर्न तयार हुनुपर्छ सबैभन्दा ठुलो कुरा कसैको कठपुतली नबनी आफ्नै सार्वभौम दिमागले चल्नुपर्छ शुभकामना छ गान्धीले भने झैँ मानिसलाई कसैले हराउन सक्दैन आफैले मात्र सक्छ यसरी उनले यति बेला आरोप भनौँ या कसैको यो पृष्ठभूमि भित्र कोदलीको हुनसक्छ तर रवि लाम छाने यति बेला पछिल्लो समय धेरैको आलोचना पनि बनेका छन् र उनले अस्तिका दिनमा बोलेका कुराले धेरै जनताले त्यो भित्रको भित्री पाटो पनि बुझेका छन् पत्रकारिताले समाज देश र रा राजनीतिमा कसरी असर पार्न सक्छ भन्ने त्यो छर्लङ्ग रवि लामिछानेले पारेका थिए तर त्यही विषयले यति बेला धेरैको मन दुखेको छ र धेरैलाई एक सय तिनको ज्वरो पनि आएको छ पछिल्लो समय राजनीतिकमा हुमेका रवि लामी झाने सञ्चारकर्मी हुन् उनी सञ्चारकर्मबाटै देशमा आमूल परिवर्तन गर्छु भनेका थिए तर पछिल्लो समयको राजनीतिक अवस्थाले उनी राजनीतिकमा हुमे तर यहाँबाट केही पार नलाग्ने भएपछि पछिल्लो समय राजनीतिबाट उनले कुनै पनि पार नलाग्ने भएपछि पछिल्लो समय मिडियाले देखाएको दुःख र बाटोभित्र रुमलिएका बादलभित्रको कालो मुडारिएको आकाशभित्रको त्यो भित्री कथा उनले यसरी पोखे जहाँ कि यति बेला बादलपछि पानी झरेर हिलम्मे भएको जस्तै राजनीतिक र पत्रकारिता छाता छुल्लो भएको छ र यसले धेरैलाई असर पारेको देख्न सकिन्छ राजनीतिक राजनीतिक गर्ने भन्दा पनि पत्रकारिता गर्नेसँग देश र जनता धेरै डराएको र राजनीति गर्ने व्यक्ति पनि पत्रकारितासँग धेरै डराएर बसेको रवि लामी छानेको त्यो भनाइले यति बेला भना आम जनताले बुझेका छन् कि देशमा नेता भन्दा पनि पत्रकारले ठुलो भूमिका खेलेको रहेछ जहाँ कि देश बिगार्नलाई भनेर यति बेला प्रष्ट पारेका छन् नमस्कार साथीहरू आरसिपीको सबैजनालाई स्वागत छ तपाईँले भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईँ धेरै धेरै धन्यवाद र मनपरेको भिडियो लाइक कमेन्ट सेयर गर्नु नछुटाउनु होला र हामीलाई सब्सक्राइब गर्न भने नछुटाउनु होला